आलु को कसलाई चाहिन्छ? अरू ल अहिले एकछिनमा सबजनालाई आलोक पठाइदिन्छु है। अहिले अब अहिले पछि माफी भन्नेसँग आलोक रहेछ भनेको के नम्बर टू। माफी त मेरो नाम, मेरो कुकुरको नाम हो यार। हो भने कसम भने ल पिवाइडी भन त। आरजी प्रवेश रोयल गुर्खाको हो अज। अरे डर लाग्यो माइ लर्ड प्रभु। सो हे गाइज व्हाट्सअप, आज चाहिँ आलुक प्र्याङ्क भएको छ होइन। सो एकदमै खतरनाक तरिकाको प्र्याङ्क भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। भिडियो अलि लामो छ तर एकदमै फन्नी टाइपको छ होइन, हाँस्य हाँस्य हुन्छ। सो उनीहरूले सिरियसली लिएछ होइन, मैले उनीहरूलाई चिन्दा पनि चिन्दैन थिएँ। सो फेसबुक फ्रेन्ड भन्छ उसले, के हो थाहा भएन होइन मलाई। जे होस् एकदम फन्नी भएको थियो होइन, हाँस्य हाँस्य भएको छ। सो भिडियोलाई इन्जोय गर्नुहोला। तिम्रो नाम के अरे फेसबुकमा? आलोक चाहिन्छ तिमीहरूलाई? आलोक चाहिन्छ भनेको के? हो र फेसबुकमा कसरी भेटेको र मलाई? ल म त गेरिन त फ्री फायर नेपालको त्यसमा के लेख्दै थियो अनि आएको फ्रेन्ड भएको। के कुरा अनि आलु आलु को कोलाई चाहिन्छ त? अनि आलु को कोलाई चाहिन्छ? अरू अरू सबैलाई चाहिन्छ? आलु कोलाई के गर्नुपर्छ थाहा छ? टप अप गर्नु पर्दैन, गिफ्ट गऱ्यो भने आउँछ त। कहाँ भागिर हो, मसँग त छ नि टर्निङ डायमन्ड। आलोक तर मैले युजै गर्दिनँ। ल अहिले एकछिनमा सबजनालाई आलोक पठाइदिन्छु है। अहिले अब अहिले पछि गफाने होइन, साँच्ची भने हो। ल पठायो भने के हेर्ने त? ल आलोक चाहिन्छ भने यो गेम जितेर देखाऊ है। आलोक चाहिन्छ भने ल यो गेम जित्नु पर्छ। ल अनि सुन न, आलोक आलोक त रहेछ त अनि आलोक त रहेछ त अनि माफी भन्नेसँग त आलोक रहेछ त। माफी भन्नेसँग आलोक रहेछ भनेको के नम्बर टू। माफी हो कि माफिया हो? नेट ल्याग भएन फेरि, रिभाइभ गर त। माफी त मेरो कुकुरको नाम हो यार। ल यहीँ यहीँ अड्क्यो यार, फेरि नयाँ बग। माफी त मेरो नाम, मेरो कुकुरको नाम हो यार। हो भने कसम भने ल मेरो कुकुरको नाम हो।
कस्टम से यार ल ल आलोकै ल आलोक ल आलोक चाहिन्छ भने ल स्क्वाडै हाल्नुपर्छ तिनीहरूको दुईजना बाँकी रहेछ ल दुईजना डुवट हाल ल आलोकै आलोक ल आलोक आलोक ल आलोक कुकलाई ओए आलोक कुकलाई चाहिन्छ अरे युआइडी भन त आरजी प्रवेश रोयल गुर्खाको हो अझ अँ अरे हाम्रो गिलमा आउने हो गान्जा खानुपर्छ हाम्रो गिलमा आउनलाई गान्जा खानुपर्छ गान्जा ग्याङ हो हाम्रो गिलको नाम अँ हो गाँजा सित्तमै पाइन्छ गान्जा ग्याङ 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 भन्ने गीत सुने होइन कहाँ छिर्यो घर म पनि मेरो हातै कस्तो चिप्लिरहेको हेर आज मार्केटो भेट्दै छ यार ओ भाग केटो भाग भाग आलोक लगाएर भाग आलोकको लागि यो गेम जित्नुपर्छ है आलोक पाउने हो भने जित्नुपर्छ कुकुर रे इनिमीलाई कुकुर भन्यो महाकुकुर भन्नुपर्छ यस्तोलाई ल हेर्ला थियो यार क्या मस्तको हेर्ला थियो त्यसलाई म हुँदा हुँदा ओपी भाइ साप ओपी मेरो क्या बबाले हेडसट खाएको थियो अनि तिमी कति वर्षको ओपी ल ओपी ल माका डक्स कहाँबाट कुकुरहरू होइन महा ढुकुरहरू हो ल है आलुकै आलुक ल अब दुई राउन्ड जित्यो भने टाई हुन्छ गेम टाई हुन्छ आलुकै आलुक आलुकको सवाल छ आलुकको सवाल छ आलुक रत्न पार्कमा है आलुक रत्न पार्कमा ल मारो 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 एकजना बाँकी ल हाम्रो टिम एकजना बाँकी दुईजना छ है ल डोड हाल्यो भने आलुक आलुक आलुकको सवाल छ ओपी ल एकजना मार मार गयो आलुक गयो आलुक गयो आलुक गयो दुई हजार